आज कसम खिलाउँछ अब खोइ त्यस अर्डर त कसम खिलाउनु पर्छ नि त त्यो अर्डर त मजाले पक्ने कसम खिलाउने अब तपाईँ सच्चो उच्च हो कि होइन नानीहरूले एकै छ है रातभरि बडा बढाउँछ फेरि फेरि यसरी लगाएर सु गरेन मान्छे मलाई यति सुन्दर रहेछ त यो त यति सुन्दर रहेछ त के भने केटाले धोका दिएर मरेको केटाले धोका दिएर मरेको केटाले धोका दिएर मर्कि नि त हो कि न के भएर मर्के त अन्त के भएर मरेको के भएर मरेको भनेको के भएर जल्ली जल्ली बता मलाई जल्ली बता मलाई समय छैन जल्ली बता के भएर मर्के नानी तपाईँ के भएर मरेको भन्दा सत्य त बता सत्य जो सत्य आत्मा आफै उफेर आउँछ पवित्र आत्मा हो ठिक छ खोला खोइ भन आफै आउँछ त यो बस्छ आफै बस्छ ढोकर चाहिँ त मलाई हिँड ढोकर मात्र हिँड ढोकर यो त ढोकर नै आउँछ अहिले त मलाई थाहा छ केही पनि गर्नु होला मलाई थाहा छ तर तेरो म यो गर्दैछु तँलाई चल जा जा चल चल मलाई छैन समय छैन जा मान सम्मान दिन्छु मानव उपचार गर्नु चल जा मैले अहिले भएको छैन त्यहाँ बनाउँदैछु चल जा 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 चल जा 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 मैले बोलाउँछु म बोलाउँछु तँलाई जा जा खिल जा जा जे भन्यो त भन्ने महाराजा भन्नु जय शिव शक्ति जाऊ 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 जा नानी जा एकछिन जा एकछिन जा रजनीलाई बोलाएर जान्छ आफै त्यस कारण कसैले पकाउनु सक्दैन यसलाई बुझ्छ नि अब हे परमात्मा हे अब म परमेश्वरले मान्छु है यहाँ पकडा भयो अब म अब भगवान् दुःख भगवान्को नाम लिन्छ अब तँलाई अब पकाउनु लागि भगवान् त सबै एउटै हो नाम फरक हे भगवान् तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनुहोला ठिक छ त्यस कारण कसैले पकाउनु सक्दैन यसलाई बुझ्छ नि अब हे परमात्मा हे अब म परमेश्वरले नाम लिन्छु है यहाँ पकडा भयो अब म अब भगवान् दुःख भगवान्को नाम लिन्छु अब तँलाई अब पकाउनु लागि अरे नसोच्नु यो मुठा मानै भयो भगवान् त सबै एउटै हो हे परमात्मा परमेश्वर हे यीशु भगवान यो कुरा बुझ्नु जरुरी छ सम्पूर्ण दर्शन हे बौद्ध व्यक्ति यीशु अल्लाह अकबर मोहम्मद रसूल ला इलाहा इल्लल्लाह नाम हे फरिश्ता खुदा हे खुदा को नेक बन्दाले तपाईलाई याद राम श्याम हरिदास काली पाँच जस्तो छ दौ है ठीक छ फरिश्ता खुदा यो मेरो यहाँ स्थानमा आइदिन पाउँदैन मैले तर बोलाएको थिएन त आउनु पाउँदैन त जस्तो तिमीले तर बोलाएको थिएन बेग होइज त बेग होइज तर बोलाएको थिएन जस्तो जस्तो मैले बोलाएको छ आउनु पाउँदैन वापस जा जहाँबाट चाहिँ तिज त तर बोलाएको थिएन मैले जहाँ भनेको जहाँबाट तिज वापस जा वापस जा त जहाँबाट तिज मलाई नदेखा तेरो मौसम के हो दुख्न धामीलाई देखानु मलाई नदेखानु तेरो बाघ बन्द आएको तेरो ख्याल बन्द आइज कुकुर बन्द आइज म चाहन्न त्यस्तो हे परमात्मा हे परमेश्वरहरू यो अल्लाह अकबर मोहम्मद रसूल ला इलाहा बिस्मिल्लाह हे खुदा हे फरिश्ता फरिश्ता खुदाको नेक बन्दाले तपाईँले याद गरेको हे मैले फेरि खुदा गर्छु साथी उनको नाम लिएर यो फरिश्ता खुदा आज यो नानीको शरीरमा जो भी छ तपाईँलाई मैले पूजापाठ गर्छु मान सम्मान गर्छु आज यसको शरीर छोडेर यसको शरीरमा जो बसेको छ यसलाई बिगारेको छ जो बिगारेको छ हे जो फरिस्ताको जो खुदाको नेक बन्दा छ तपाईँलाई याद गरेछ यसको शरीरबाट जो भी छ अहिलेको लागि हटाइदिनु पुरा एकदम पुरा हटाइदिएर जानु पुरा तपाईँले याद गर्दैछु है लै लो सत्य सत्य जा सत्य छोड जा ओ बिस्तारै जा एकछिनमा जाउँ यो होस आउँछ नानीलाई लिएर जानु है ठिक छ नि
नानी लिएर जाने अरू मलाई एकल भेट्नु बहुत पुरानो पकडा थियो बहुत पुरानो ठिक छ नि नानी घोसाउँछ राम लिएर जानु भगवान् सबैले एउटा म एउटा खुदाको नेक बन्दा भन्छ फरिस्ता खुदाको नेक बन्दा हो मेरो पाप छैन दिलमा त्यस कारणले हामीले परमेश्वरको नामले प्रार्थना गरेछ तपाईँ जानु तपाईँको छोराले एकछिन आउँछ लिएर जानु अरू यो जहाँबाट आएको थियो जो बियो सिंहदेवी हो कोही बियो जानु मेरो बेगर आज्ञाको पर्मिसन यहाँ भित्र कसै पनि हुन सक्नु चाहे कस्तो खालको देवी देव मभन्दा ठुलो खालको देवी देवता छ त्यसको लागि म चाहिँ मलाई जित्नु सक्छ त्यो म चाहिँ यहाँबाट यो थानबाट आज्ञा बन्न सक्छ चल मैले फरिस्ताको खुदाको नेक फरिस्ताको नामले छु देखिस् मलाई अब चल जाइदेऊ देख्थ्यो नि अब जाऊ अब बस नानी अब नानी बरु भाइ किन भेट तिम्रो नानी सास के नाम रे सास बहादुर मैले अस्ति भनिसकेँ गुरु अब त मान्दैन हौ केटाहरू मैले के अरे मैले अस्ति अब तपाईँले भनेर मैले हेरिदिएँ यताउता भन्दै थिएँ अघि मलाई फोन गरेको थियो अहिले पैसा दिनुहुन्छ राम्रो राम्रो नि कति पर्छ पर्दैन के छोडिदिएको बिगार्नु भयो अझै पढ्नु मलाई चाहिँ फेरि जानु मलाई होला होइन ल ल म फोन गर्छु गुरु ल म फोन गरिदिन्छु ल कहाँ हुनुहुन्छ तपाईँ म आउँदिनँ कि यहाँ भिडियो खिचिरहेको छु म कुरा गरिदिन्छु ल पैसा रेडी छ फेरि हेर्दैन त्यो जम्बै चल्छ त्यो त त्यसको त त्यसको मृत्युमा हुन्थ्यो हजुर तपाईँहरू कुरा सुन्नु भन्नुहोस् म भन्दैछु तपाईँलाई यो नराम्रो नसक्नु कसलाई खोज्नु तपाईँले कसलाई गर्नुभएको थियो हामीले आत्मालाई जान्छ त्यसको खुट्टा झल्छ पुरा चले यो ठिक छ यो गर्नुपर्छ यो अब यो बुझ्नु कि यो बिमार कडा छ सर म यो कडा छ यो एकान्तमा घरमा गर्ने बिमार चाहिँ यो कडा छ क्या भयङ्कर कडा छ तपाईँले बुझ्नुहोस् क्या यस्तो सामान्य कडा छ बिमारी कडा गर्नुपर्छ फेरि त्यो उर्चेर फेरि फटाटा गर्दै उठ्छ त्यो है उहाँहरू त दिदी भाइ कि दिदी बहिनी हो दिदी दाजु बहिनी हो नि तपाईँको दिदी भाइ हो मलाई अलग्गै भोलि एक बार दिनमा मिलेर जानु एकछिनको लागि एकछिनको म यसलाई म शान्त बनाइन्छु ल यो नानीलाई एकछिन म शान्त गरेर घर पठाइन्छु है म त्यो नानीलाई शान्ति गरेर घर पठाइन्छु एकछिन ल अब यो नानीहरूले पढ्दै थियो अब एक्कासी बिरामी भयो यस्तो डक्टर धामी झाँक्री अब भनौँ न ज्योतिषी सबै त गरे एउटै घरको छोरा तपाईँको छोरा छोरी यसरी यसरी बिरामी हुँदा त अर्को बिमारी अर्को नयाँ ल्याउँ छोडिदिनु छोड्दै बादमा गर्नु बाइक ल अब अर्को नयाँ आउँछ अर्को बिमारी आउँछ क्या खतरा बिमारी आउँछ क्या पछि नबालौँ है ठुलो लाइट यता राखौँ न सर यता राखौँ थाल
राम्रो दिन पारेर म आफै गर्दिन्छु यतार मलाई यति सुन्दर रहेछ त यो त ह यति सुन्दर रहेछ त के भने केटाले धोका दिएर मरेको आत्माले सुन्दर कि गुरु आमा केटाले धोका दिएर मरेको के गर्छ ह केटाले धोका दिएर मरेको नि त हो कि न के भएर मरेको अन्त के भएर मरेको के भएर मरेको भनेको के भएर चली जली बता मलाई जली बता मलाई समय छैन जली बता के भएर मरेको नानी तपाई के भएर मरेको भन्नु सत्य त बता सत्य बिहा भयो के भएर मरेको त तपाईँ अँ मलाई थाहा छ पवित्र भनेर चाउले चाउले त अलिकति एउटा एकजना उफ्रिँदै हो भन्दै आएको छ यहाँ एकजना मै हो भन्दै आएको छ मै हाल्छ उफ्रेर है त्यो कोरो छ छ एकजना कोही जे भन्दै भनेर सोध्नु जो सत्य आफै उफ्रेर आउँछ पवित्र आत्मा हो ठिक छ खोलाको खोइ भन आफै आउँछ त यो बस आफै बस्छ ढोकर चाहिँ त मलाई हिँड ढोकर मात्र हिँड ढोकर यो त ढोकर नै आउँछ अहिले त मलाई थाहा छ केही पनि गर्नु होइन मलाई थाहा छ तर तेरो म यो गर्दैछु तँलाई चल जा जा चल चल मलाई छैन समय छैन जा मान सम्मान दिन्छु मानव उपचार गर्नु चल जा मैले अहिले भएको छैन त्यहाँ बनाउँदैछु चल जा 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 चल जा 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 मैले बोलाउँछु म बोलाउँछु तँलाई जा जा खिल जा जा जे भने त भन्ने महाराज भने जय शिव शक्ति जाऊ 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 जा नानी जा एकछिन जा एकछिन जा रजनीलाई बोला जान्छ आफै हो भन अब पवित्र आत्मा हो जा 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 चल चल हेर्न चल भन कति साल भयो त्यो मरेको कति साल भयो नानीको मरेको कति साल भयो तपाईँ मरेको कतै कति साल भयो भनेको कति साल भयो के भएर मरेको हजुर कसम खिलाउँछ अब खोइ त्यस अर्डर त कसम खिलाउनै पर्छ नि त्यसलाई त्यो अर्डर त मजाले पकाउने कसम खिलाउने अब तपाईँ सच्चो बुच्चो हो कि होइन नानीहरूले एकै छ है एक रातभरि बडा बढाउँछ फेरि फेरि यसरी हजार सु गरेर कति साल भयो मरेको कति साल भयो मरेको कति साल भयो भनेको कति साल भयो भनेको कति साल भयो कति साल भयो कति साल भयो कति साल भयो भनेको कति साल भयो भनेको कति साल भयो मरेको थाहा छैन कति साल भयो मरे तपाईँ मरेको थाहा छैन त नानीले छोड्छु छोड्दैन नानीले छोड्छु छोड्दैन नानीले छोड्छु छोड्दैन भनेको किन लाठी पनि पक्रन एकदम है लाठी नि लाठी पक्रे लाठी एकदम लाठी खतरा पक्रिनु भयो दाजुलाई अब सत्य भन अब नानीलाई के चाहिन्छ तल यसलाई म दान दक्षिणाहरू म हामीले कसरी फल के चाहिन्छ के चाहिन्छ भनेको के चाहिन्छ भनेको के चाहिन्छ भनेको के चाहिन्छ के चाहिन्छ भन्न म सबै दिन्छु भन् भन् अब भन् चल ठिक छ के चाहिन्छ राम्रोसँग बसेर यता हेर मलाई के चाहिन्छ भन् सबै बोल मलाई अब चल सबै बोला अब मलाई सिधा सिधा भन्नुपर्छ चल के चाहिन्छ तँलाई
के चाहिन्छ तलाई भन के चाहिन्छ भनेको जल्दी जल्दी के चाहिन्छ भने के चाहिन्छ त्यो एउटा नानीलाई भने त्यो खीर उरो के चाहिँ तयार गर्नु है रेडी अघिको अघिको दही के चाहिन्छ भन जल्दी दही के चाहिन्छ घिउ चिउरा घिउ जल्दी के चाहिन्छ अहिले रेडी मात्रै हो के चाहिन्छ एउटा बुढी आइमा जस्तो त्यतिर है त्यउटा तिर एउटा काप्नु आडेछ है त्यतिर बुढीमा चाहिँ काम आडेछ काप्नु आडेछ त्यो पछिपट्टि हेर्नु त को काप्दैछ भनेर सोध्नु त त्यहाँ पछाडि बुढीमा चाहिँ कोही काप्दैछ को काप्नेछ त्यहाँ हेर्नु है बुढीमा चाहिँ आधा भइसक्यो पार भइसक्यो छ आधा भइसक्यो पार हुने हेरै त्यहाँद्र उमेर कति अन्दाजी होला नि ह अन्दाजी छ यो झन्डै 55 55 नम्बर छ छोरा छोरी दुईटै छ पनि डोब्रे छोरी हो भन दुईटै छ म कुकरला भन यसलाई छोड्छ भनेको मलाई 80 रुपैयाँ अन्न दे ए तपाईको छोरा तपाईको छोरी अ अघि मैले भनिसके कति बस्छ के बस अब म तलाई अचेता पुगेर अब आउने तिन र बन्द गर्दिन्छु तपाईहरु एक दिन मलाई राम्रो सीमा गएर घरमा बोलाउनु उमा दिदीको छोरी छोरा बोल्नु भने ठीक यो छोरी हो तपाईको त्यो छोरा हो दुई जना बट लापै खेल्न होला शान्ति हो जा अब शान्ति हो जा बस अब बस बस अब सब बस बस राम्रो बस राम्रो बस बस सीमा पछि बराबर म कसो ओइ बना बस छोड्छ भनेको छोड्छ छोड्छ मान छोड्दैन ह अरु छोड्छ न मान अनि अगाडि बढ्न बाध्य हो मलाई थाहा छ त को हो भनेर छोड्छस् म कसै सीमा त त म हो भन्नु आएन छोड्छ भनेको छोड्छ भनेको म चुल लुट्नु मन लाग्छ मलाई चाल चुल लुट्नु मन लाग्छ भने छोड्छ भनेको उता लाइट बाल्दै छोड्छ गुरु पवित्र आत्मा भन्दै फेरि आउँछ त अनि छोड्छ भनेको छोड्छ भनेको छोड्छ भनेको छोड्छ भनेको छोड्छ